नमस्ते, म गोविन्द प्रसाद तिवारी। म अहिले जापानमा बस्दै आइरहेको छु। जुन मलाई अहिले नेपालमा विदेशी रोजगारको जुन अभियोग लगाइएको छ, त्यो अभियोगमा मसँग संलग्नता छ भन्ने जापानमा बस्नुहुने सुदर्शन मल्ल र उहाँको पिता तिलक मल्लज्यूलाई जुन अभियोग लगाइएको छ, आरोपहरू लगाइएको छ, उहाँसँग संलग्नता भएको भनिएको छ, त्यो चाहिँ सरासर गलत झुट छ। उहाँहरू यो विषयमा मैले गरेको कारोबारमा कुनै पनि कुरामा संलग्न हुनु हुँदैन। मैले जापानमा बस्दै आए थिएँ, विगत केही वर्षदेखि त उहाँसँग मेरो लेनदेन कारोबार भएको र मैले जापानमा बिजनेस गर्न खोज्दाखेरि उहाँसँग केही रकमहरू मैले सापट्टि लिएको थिएँ। त्यो पैसा मैले जापानमा तिर्न नसकेको भएर नेपालमा मैले तिलक मल्लजीको छोरा सुदर्शन मल्लजीलाई चाहिँ एकाउन्टमा चाहिँ मैले प्रयोग गर्न लगाएको हो, त्यो एकाउन्टमा हाल्न लगाएको हो। उहाँहरू कुनै पनि पीडितहरूसँग उहाँहरू चाहिँ फोन गर्नुभएको छैन, म्यासेज गर्नुभएको छैन, उहाँहरू चिन्दा पनि चिन्नुहुन्न। त्यो विषयमा चाहिँ न पैसा हाल्ने मान्छेले तिलक मल्लज्यूसँग र सुदर्शन मल्लज्यूसँग फोनमा कल कुरा गर्नुभएको छ, न कुनै म्यासेजमा गर्नुभएको छ, न यति एकाउन्टमा सेन्ड गर्नु भनेर उहाँले पठाउनु भएको छ। त्यो संलग्नता कुनै पनि कुरामा, संलग्नता नभएको कुरामा उहाँहरूलाई नभएको आरोपहरू लगाएर सामाजिक सञ्जालमा चाहिँ उहाँहरूको भएको बेजत बन्दामी गर्ने काम नगर्नु होला। तपाईँहरूको पैसा कति दिनुभएको छ, तपाईँ सत्य बोल्नुहोस्, सत्य बोले अनुसार दिन चाहिँ मलाई केही समय टाइम लाग्छ। म व्यापार बिजनेस गर्दा डुबेको छु, मैले चाहिँ तपाईँहरूको पैसा म कर्मशः तिर्दै जानेछु। यो विषयमा उहाँहरूलाई कुनै पनि टर्चर र उहाँको परिवारमा कुनै मानसिक तनाव पीडा नदिनु होला। जति जे दिनुपर्छ, जे सजाय दिनुपर्छ मलाई दिनु होला, म भोग्न तयार छु। मेरा कारणले प्लिज निर्दोष मान्छेहरूलाई आरोप नलाउनु होला र टर्चर बारम्बार नदिनु होला, यो भन्न चाहन्छु।